पर्सेन्टेज आज म यहाँहरूलाई पर्सेन्टेजको हिसाब लिएर आएको छु क्वेशन नम्बर 1 इफ बसन्त स्कोर्ड 700 मार्क्स आउट अफ 800 what percent did he score पर्सेन्टेजको हिसाबमा के हुन्छ भने जहिले पनि नम्बर अफ पार्ट उसले कतिमा कति अंक छ त्यो माथि हुन्छ पार्ट्सलाई अनि टोटल नम्बर अफ पार्ट्स जहिले नि तल हुन्छ अनि पर्सेन्टमा लैजाँदा छ भने जहिले नि 100 ले मल्टिप्लाई गरेर पर्सेन्टेज चाहिँ थप्नु पर्छ यसमा है अब यहाँ चाहिँ 800 मा 700 मार्क्स लिएर आएको छ भने यो चाहिँ नम्बर अफ पार्ट्स टेकन भयो यो चाहिँ टोटल नम्बर अफ पार्ट्स भयो 700 by 800 गर्ने इन्टु 100 पर्सेन्टेज गरेर हामीले निकाल्न सकिन्छ यसरी मैले चाहिँ यसलाई काट्दिए अब 8 ले 7 लाई डिवाइड गर्ने यो भनेको चाहिँ कति हुन्छ भन्दा 0.87 हुन्छ 875 चाहिँ यसको आन्सर आउँछ है यहाँ गर्ने ठाउँ छैन त्यही पनि म गरेर देखाइदिन्छु 0 point थपेपछि यहाँ 0 थप्न पाउँछ 8 8 जा 64 64 मा फेरि तिरन्छ 6 हैन फेरि यहाँ अझै 1 2 3 चोटी चाहिँ 0 थप्न पाउँछ त्यसैले फेरि यहाँ एकचोटी 0 थप्यो 8 7 जा 56 आउँछ हैन अब यहाँबाट पनि फेरि कति 4 आउँछ है अब 3 चोटी थप्न पाउने हो भने यहाँ फेरि 0 थप्यो 0 थप्यो अनि 8 5 जा 40 त्यसैले 875 आयो इक्वल 0.875 into 100% इक्वल कति हुने भयो त यसलाई डिवाइड गर्दा 87.5% हुने भयो त्यसैले द राइट आन्सर इज बी क्वेशन नम्बर 2 मा if rupees scored 90% marks out of 700 what number did he score भनेछ है यसमा चाहिँ के हुन्छ भने जहिले पनि अब पहिला चाहिँ हामीले यसलाई के गर्नु परेको थियो भने पर्सेन्ट 100% ले मल्टिप्लाई गरेर अनि पर्सेन्टेज चाहिँ राखेको थियौं अहिले अब भने के गर्नु पर्छ टु कन्भर्ट नम्बर divided by 100 and remove the percentage the sign of percentage लाई चाहिँ रिमुभ गरिदिने अब जस्तै कति भनेछ त टोटल मार्क्स मा यहाँ 700 अफ भनेपछि मल्टिप्लाई हुन्छ जहिले नि 90% यो भनेको चाहिँ यो हटाउनको लागि डिवाइड बाइ 100 है 700 multiply 90 by 100 यो पर्सेन्टेज चाहिँ मैले रिमुभ गरिदिए यसरी यसरी काट्ने 90 को 0 97 दा 63 the right answer is A number 3 a fruit seller had 120 apples the total apple is 120 he sold 60 apples what percentage of fruit did he sell मैले चाहिँ अघि नै पर्सेन्टेज निकाल्ने तरिका भन्दिसके हामीले चाहिँ पार्ट्स अफ एप्पल लाई माथि अनि टोटल नम्बर अफ एप्पल लाई चाहिँ तल अनि मल्टिप्लाई 100% गरेर चाहिँ निकाल्ने छौं त्यसैले यसको के हुन्छ भन्दा जस्तै मैले फेरि भन्छु नम्बर अफ फ्रुट्स पर्स हैन बाइ टोटल नम्बर्स अफ फ्रुट्स भनेर भन्ने हैन यो भनेको कति छ त भन्दा he sold 60 apples भनेसी 60 by 120 छ है अब पर्सेन्टेजमा लैजाँदा जहिले पनि 100 ले मल्टिप्लाई गरेर अनि पर्सेन्टेज साइन चाहिँ हामीले एड गरिदिने हो यसमा अब के हुन्छ भन्दा यो हुन्छ यति हुन्छ हैन यसले फेरि यसरी काट्छ यो मल्टिप्लाई गर्दा 50% the right answer is C number 4 convert 0.005 into percentage यहाँ चाहिँ 0.005 लाई पर्सेन्टेजमा लैजाने भनेछ यसलाई यसको बेलामा कसरी गर्ने भन्ने चाहिँ कुनै बेला आइडिया हुँदैन मैले हजुरहरुलाई सिम्पल आइडिया भन्छु
हामीले जहिले नि यो डेसिमलमा छ भने यो डेसिमललाई हटाउने अथवा डेसिमललाई फ्र्याक्सनमा लैजाने कोसिस गर्नुपर्छ। जस्तै यसलाई फ्र्याक्सनमा लैजाँदा के हुन्छ भने 0.005 भनेको के हो त 5/1000 हो। अनि पर्सेन्टेजमा लैजाने भनेको के हो त 100% हो। अब मैले यसलाई काट्दिन्छु। 5 1 5 5 2 10 है। यो भनेको कति भयो त 1/2% भयो। The right answer is 1/2%. Find the value of 117 of 312. है हामीलाई चाहिँ यस्तो दिएको छ 117/312 into 100% गर्ने यसलाई। त्यसपछि यो भनेको 312 ले 170 लाई चाहिँ 17 लाई चाहिँ डिभाइड गर्नु पर्यो। यो भनेको 0 पोइन्ट राखेर यहाँ 0 थप्न मिल्छ। यो भनेको 900 पोइन्ट थपेपछि 3 4 936 हुन्छ। अनि यसलाई मैले यहाँबाट चाहिँ सबट्र्याक्ट गर्दाखेरि 2 3 4 आउँछ। अनि मैले फेरि यहाँ 0 थप्दिए 3 चोटि 0 थप्न पाउँछ। त्यसैले 7 जा 2184 हुने भयो। त्यसपछि फेरि सबट्र्याक्ट गर्दा 156 मात्रै रहने भयो। अब 5 जा 0 थपे 1560 हुने भयो। दा सक्यो। यसको भ्यालु कति आयो त 0.375 into 100% इक्वल यसलाई मल्टिप्लाई गर्दाखेरि 37.5%। द राइट आन्सर इज दिस।